सबैजना पेन र पेपर लिएर बस्नु आज क्विक टिप्स म दिदै छु 10-12 वटा क्विक टिप्स ले चाहिँ तपाईहरुलाई आफ्नो एन्जाइटी र आफ्नो डिप्रेसन म्यानेज गर्नलाई सपोर्ट हुन्छ जस्तो मलाई लाग्छ आजको क्विक टिप्स मा एक नम्बरमा लेख्नु एभोइड डिप्रेसिभ और एन्सियस थिंकिंग ट्र्याप भन्छ आफूले खडा गरेका आफूले तयार गरेका ट्र्यापहरु तपाईहरुले अब एभोइड गर्नुपर्छ त्योलाई लकेट नै पर्छ तपाईले के ट्र्यापहरु खडा गर्नु भएको छ जस्तै एन्जाइटी उनीहरुले अब मरिन्छ कि सन्तुलन गुम्छ कि घटना घट्छ कि नराम्रो हुन्छ कि भने ट्र्यापहरु ट्र्याप भनेको जालहरु जाल भनेको चोकेहरु हैन विभिन्न जालहरु बिछ्याको हुन्छ के अब आफैले आफलाई जालमा पार्नको लागि जस्तै अब डिप्रेसन हुनेहरुले अब म के गर्न सक्दिन गयो बर्बाद भयो अब सबै तहस नहस भयो जस्तो के आशै नदेखेको जस्तो कस्तो होपलेस भयो जस्तो कस्तो हेल्पलेस भएको कस्तो वर्थलेस भयो जस्तो कुनै उत्साह उमङ्ग जोश छैन ती सबै ट्र्यापहरु खडा गर्न बाध्य हुन्छ कति न्यूरोकेमिकलको सपोर्ट नपाएर कतिले आफूले डिप्रेसन अथवा एन्जाइटी हो भने नबुझेर त्यो ट्र्यापहरु आफूले पैदा गरेका हुन्छन् तीनटा प्रकारका हुन्छन् त्यो पनि एउटा पहिला ट्र्यापहरु खडा गरेको पहिला नै दोस्रो ट्र्याप भनेको उले तत्कालै खडा गरेका र तेस्रो प्रकार भनेको चाहिँ पछि खडा गर्ने पछि पनि अनेक आरोह अवरोह निम्त्याएर आफूलाई तनाव दिएर आफूलाई तडपाएर त्यो ट्र्याप सेट गरे हुन्छ एकदम वज्र भएर बसेको हुन्छ त्यो बिलिफ सिस्टमहरू ती तर्कहरू त्यो एनालाइसिसहरू ती भनाइहरू ती धारणाहरू चाहिँ एभोइड गर्नै पर्छ त्यो एभोइड गर्न सकिएन भने पनि आफूलाई डिस्टर्ब फिल हुन्छ असहज हुन्छ यस्तो बेलामा चाहिँ तपाईलाई एकदमै सपोर्ट गर्ने भनेको चाहिँ मैले के ट्र्यापहरु खडा गर्ने त्यसको लिस्ट तयार गर्नु सररररर लिस्ट बनाउनु त्यो लिस्ट बनाइसकेपछि तपाईलाई मैले यो ट्र्यापहरु चाहिँ मेरो विवेकले खडा गरेका हुन् भन्ने हुन्छ र तपाईलाई सपोर्ट हुन्छ त्यो एकदमै याद गर्नुस् है एभोइड डिप्रेसिभ और एन्सियस थिंकिंग ट्र्याप भन्छ एक नम्बरको दुई नम्बरको मोनिटर सेल्फ टक आइडेन्टिफाई एन्ड कन्टेस्ट डिप्रेसिभ और एन्सियस थिंकिंग ट्र्याप भन्छ यो पनि थिंकिंग ट्र्यापहरु बनाएका जति छन् अथवा त्यो डिप्रेसिभ थिंकिंग तपाईलाई आका विषयवस्तुहरुलाई चाहिँ मोनिटर गर्ने याद गर्ने के सोच्दै छस् के एनालाइसिस गर्दै छ के मनन गर्दै छस् भनेर आफूले आफूसँग बहस गरेको सेल्फ टक त्यो चाहिँ पहिचान गर्दै मोनिटर गर्ने अ तैले यो अहिले यो सोचिस तैले त्यो सोचिस भनेर तपाईले तपाईलाई भन्ने है त्यसको पनि लिस्टै बनाउनु पर्छ स्टप एन्ड आस्क भन्छ रोक्दै सोध्दै सही सोचेको छस् त्यो गलत सोचेको छस् के छ यो यसको भनाइ के यसको तरिका के भनेर तपाईले बुझ्नु पर्छ आफूले आफूले एकदमै एनालाइसिस गर्नुपर्छ त्यतिकै चाहिँ एनालाइसिस नगरी आफ्नो सोचको पछि लाग्यो भने चाहिँ के हुन्छ त्यही सोचले जित्छ के यो जब मस्तिष्क बढी हावी भइसकेपछि तपाईहरुले अरु फ्याक्टरहरु एकदमै त्यसलाई म्यानेज गर्न सक्नुहुन्न त्यसकारण मोनिटर सेल्फ टक आइडेन्टिफाई एन्ड कन्टेस्ट डिप्रेसिभ अर एन्सियस थिंकिंग भनेको मोनिटर गर्नु पर्यो त्यो आफैसँग बहस गरेका फ्याक्टरहरु अनि त्यसलाई पहिचान गर्दै त्यसँग फाइट गर्नको लागि रेडी म यसलाई भान्छु है म यसलाई त छोड्दिनँ भनेको जसरी विभिन्न स्ट्राटेजीहरू लगाएर विभिन्न तरिका लगाएर त्यसलाई फाइट गर्नको लागि त्योसँग एडजस्ट गर्नको लागि त्यसलाई मिलाउनको लागि त्यसलाई रोक्नको लागि त्यसलाई तान्नको लागि त्यसलाई साथी त्यो विषयवस्तुलाई साथी बनाउनको लागि कहिले त्यसलाई घृणा गर्नको लागि त्यो के गर्दा सजिलो हुन्छ त्यो स्ट्राटेजी लाउनुपर्छ त्यो चाहिँ दुई नम्बरको फ्याक्टर भयो तिन नम्बरमा एक्सर्साइज एकदमै महत्त्वपूर्ण एक्सर्साइज भएन भने पनि तपाईलाई मानसिक समस्या डिल गर्नलाई एकदम गाह्रो पर्छ है तपाईले एक्सर्साइज राम्रोसँग एनालाइसिस गर्नुपर्छ भन्नु मैले गर्नै पर्छ एक्सर्साइज भयो भने धेरै तरिकाले तपाईलाई सजिलो हुन्छ तपाईहरु एकछिन तपाईहरुको क्वेशनको आन्सर म एकछिनमा लिन्छु तर अहिले चाहिँ के बुझ्नु पर्यो भने एक्सर्साइज राम्रोसँग भयो भने तपाईहरुलाई एन्जाइटी डिप्रेसनहरु म्यानेज गर्न सजिलो हुन्छ शारीरिक रूपमा केमिकलहरुको फंक्शनहरु मिलाउनको रूपमा आफ्नो खुशी हुनको रूपमा हरेक तरिकाले एकदम मजबूत बनाउनको रूपमा हरेक फ्याक्टरहरुलाई चाहिँ तपाईलाई एक्सर्साइजले एकदम महत्त्वपूर्ण भूमिका हुन्छ यसरी गलेर बसेको हुन्छ यसरी शिथिल भएर बसेको हुन्छ मांसपेशीहरू चाहिँ एकदमै कस्तो असहज भएर बसिरहेको बेलामा तपाईलाई बिस्तारै एक्सर्साइज गर्न थाल्नु मात्रै भयो भने पनि अलिकति फ्रेश महसुस हुन्छ सक्दिन भने पनि गर्ने होइन मबाट हुन सक्दैन जस्तो लाग्छ भने गर्ने एक्सर्साइज चाहिँ तपाईहरुलाई धेरै ठुलो सपोर्टर हो अर्को इट हेल्दी एन्ड ड्रिङ्क इनफ भन्छ एकदम शुद्ध खानेकुराहरू खाने र प्रशस्त पानी पिउने पानी आफैमा जीवन हो त्यस कारणले प्रशस्त पानी पिउन थाल्नुभयो भने तपाईँलाई धेरै सपोर्ट हुन्छ कोही औषधि
चलाइराखेको छ भने त्यो पानीले एकदम राम्रो सपोर्ट गर्छ अरु शरीरमा औषधिको धेरै असर नपरोस् भनेर सपोर्ट हुन्छ हैन पानीको कमीले आफैमा एउटा प्रब्लम हो यी सबै याद गर्ने पानी एकदमै मजाले तपाईले लिनु पर्छ र ईट हेल्दी राम्रो खाने कुराहरु खानु पर्छ जे पाए त्यही त्यो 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 एकदमै नराम्रो एकदम जंक फूडहरु नौनौनी चीजहरु हैन एकदम सात्विक भोजन भन्छ नि हैन न त राजसी न त तामसी सात्विक भोजन भने जस्तै एकदम एकदमै हेल्दी फूडहरु तपाईले खानु पर्छ है अर्को गेट रेस्ट एन्ड इनफ स्लिप भन्ने हुन्छ एकदमै आराम चाहिन्छ आनन्दको सजिलो के एकदम ढुक्कको अनि मजाले निदाउनु पर्छ एकदम प्रशस्त निदाउनुस् यसरी निदाउनुस् कि यति आनन्द आउँस् त्यसरी निदाउनुस् निदाउनु हुन्न भने पनि धेरै नातिनु तर निन्द्राको स्थायी समाधान खोज्न चाहिँ ट्राई गर्नु है निन्द्राको प्रब्लम छ भने त्यसलाई मेडिसिन चाहिँ सबभन्दा ठूलो सपोर्ट हुन्छ निन्द्राको लागि तपाईले आफ्नो स्ट्र्याटेजी बनाउनु भयो निन्द्राको भने पनि त्यसले नि सपोर्ट गर्छ धेरै टेक्निकहरु छ त्यो पछि सल्लाह गरौँला अर्को तपाईले चाहिँ यो निन्द्रा र आराम चाहिँ एकदमै चाहिन्छ अर्को मेन्टेन पोजिटिभ रिलेशन भन्छ के राम्रा राम्रा गतिला ज्ञानी असल नॉन जजमेंटल पर्सनहरु नेचुरल पर्सनहरु एकदमै पोजिटिभ पर्सनहरुलाई एकदमै साथ सहयोग र सपोर्ट अब दोस्ती गर्ने एकदम आनन्दले हैन राम्रो राम्रो छ नि तपाईको काकाहरु होला कोही कोही मामाहरु हुनुहुन्छ कोही आन्टीहरु हुनुहुन्छ कोही साथी कोही टीचर तिनीहरु चाहिँ एकदम राम्रो सम्बन्धहरु तयार गर्ने असल व्यक्तित्व र खराब व्यक्तिहरु छ सकेसम्म अलि दूरी नै राख्ने चाहे अनलाइन तिर होस् चाहे तपाईको साथी संगी छरछिमेकी तिर होस् जो खराब छन् जो तपाईले इनहरु मलाई शान्ति दिँदैन इनहरुले मलाई खुशी दिन सक्दैनन् जस्तो लाग्ने बित्तिकै तपाईले त्यो रिलेशन विस्तार हेलो हाईको मात्र रिलेशन हाई बाईको मात्र रिलेशन राख्नु हाई बाई बाई त्यो भित्री मनपेट दिएर बस्न जरुरी छैन अब अर्को टिप नोस प्लान मल्टीपल थिंग्स यू कैन डू यूज डाउन टाइम कन्स्ट्रक्टिवली भन्छ भनेको मल्टीपल थिंग्सहरु चाहिँ अब गर्नतिर याद गर्ने जस्तै तपाईले सक्ने विभिन्न विषयवस्तुहरु जुन तपाईको कामका विषय बाहेक है एकदम कामले बोझ भएको विषयलाई त्यही फेरि मल्टीपल थिंग्सहरु नयाँ नयाँ प्लानिङहरु होइन हामी खुशी हुनको लागि के हुन्छौ डाउन टाइममा भनेको खाली समयमा जुन समयमा मसँग प्रशस्त समय छ त्यो बेलामा चाहिँ मैले के लाउने त आफुलाई भन्दा विभिन्न कुराहरु जस्तै हामीले के सिकेका छौ बच्चामा कसैले ड्राइङ गर्न कसैले गीत गाउन कसैले डान्स गर्न कसैले रमाइलो गर्न कोही घुम्न कोही लेख्न कोही मुभी हेर्न को विभिन्न विषयवस्तुहरुले चाहिँ तपाईले आफुले आफुलाई म्यानेज गर्नै पर्छ नत्र के हुन्छ तपाईहरु खाली यो मात्रै बढी चलछ दिमाग मात्रै बढी चलछ हात खुट्टा चलेन शरीर चलेन र इन्द्रियहरु चलेन भने तपाईलाई मजा आउँदैन तपाईलाई एकदमै गाह्रो हुन्छ त्यसकारण के गर्ने आफ्नो खाली समयमा के मैले गर्न सक्छु त्यसको लिस्ट तयार गर्ने भएन नि हामीसँग सल्लाह गर्ने अरु साथीहरु जुममा अरु साथीहरु पनि हुन्छ उहाँहरूसँग सल्लाह गर्ने अथवा क्लिनिक आएर सल्लाह गर्ने केही न केही चाहिँ तपाईले आफूले जानेको अथवा जान्न चाहेको अथवा अरुले नि गरेको देखा सिकेहरुको विषयवस्तुमा त्यो डाउन टाइममा चाहिँ तपाईले नयाँ नयाँ काम कुराहरु मल्टीपल थिंग्सहरु गर्न जरुरी छ त्यो भएन भने चाहिँ तपाई के हुन्छ तपाई डल हुनुहुन्छ के त्यसकारण तपाईले डल हुनु भनेको राम्रो कुरा हैन अर्को फ्याक्टर छ गेट फ्रेस एयर एन्ड सनशाइन भन्छ शुद्ध हावा लिने तपाईहरु काठमाडौँ बाहिर हुनुहुन्छ तर प्राय राम्रो ठाउँमा हावा पानी त राम्रो छ हैन अनि अर्को घाममा एकदमै बस्नु पर्छ घाममा बस्दा के फाइदा भएका छन् त्यो अर्को भिडियो हेर्नु घाममा बस्दा जतिको फाइदा एकदमै छ है डाक्टरले घाममा बस्नु हुँदैन भनेको केसमा बाइक सबैले घाममा बस्नु पर्छ लड्काहरु केटाहरु हुनुहुन्छ भने अब तलको हाफ पैंट मात्र लगाएर बस्ने महिला हुनुहुन्छ भने त्यही अनुसारले आफूलाई एडजस्ट गरेर सकेसम्म सब शरीरका प्राय भागहरु चाहिँ घामलाई देखाइदिनु पर्छ त्यो चाहिँ गर्नै पर्छ त्यसले तपाईलाई धेरै सजिलो हुन्छ अर्को कुरा इज डेड टु समथिङ नोबल भन्छ प्रत्येक दिन नयाँ नयाँ केही गरेर बस्ने तपाईं केही गर्छु भनेर आइ सक्नु भएपछि अब विभिन्न कारणले तपाईलाई डिप्रेस बनाएको छ अथवा तपाईलाई एन्जाइटी खडा गर्दा छ अथवा कसैलाई डिलुजन आपत पारदिराख्या छ भने पनि होइन म केही न त गर्छु है म त केही नयाँ नयाँ प्रत्येक दिन नवीन कार्य नयाँ कार्य गर्छु नै त्यो डाउन टाइमकै बेलामा जोड्दा पनि हुन्छ अर्को सेन्सरी अर्ग्यानहरूलाई एक्टिभ गर्ने भन्छ अरु त एक ठाउँमा छ यो दिमागलाई कम चलाउन छ भने सेन्सरी अर्ग्यानहरु जस्तै आँखा नाक जिब्रो मुख भयो छाला भयो कान भयो सबै फ्याक्टरहरु चाहिँ एकदमै एक्टिभ गर्नुपर्छ कसरी आँखालाई हेर्न मात्रै प्रयोग गर्दिनी
हेरेर 10 तरिकाको एनालाइसिस गर्न जरुरी छैन आँखालाई हेर्नको लागि प्रयोग गर्दिने यसै राम्रो राम्रो चीजहरु हेर्दिने राम्रो राम्रो ठाउँहरु जाने हैन ट्राफिकहरु हेर्दिने गाडीहरु बाहिरतिर मान्छेहरु कुनै पनि एनालाइसिस नगरी ला म आफुलाई लिंक नगरी स्टप लिंक भन्छ के त्यो लिंक गर्न बन्द गर्नुपर्छ त्यो मैले सिकाउला अथवा अर्को कोर्समा सिकाउला तपाईले आँखालाई सक्रिय बनाउनु पर्छ कानलाई सक्रिय बनाउनु पर्छ सुन्नको लागि जिब्रोलाई सक्रिय बनाउनु पर्छ भात खाको के खाको तडप्या छ बच्या छ भात खायो नि मजा छैन खाजा खाको नि मजा छैन रुवावासी त्यो हुनु हुँदैन अब के स्वादले लिएर खानी खाँदा पनि हेर्दा नि मजा लुट्न हेर्ने सुन्दा पनि एकदम आनन्ददायक तरिकाले सुन्ने सुँघ्दा पनि परफ्युमहरु राम्रो राम्रो के के हैन जो वासना आउने चीजहरु मजाले सुन्ने छुँदा पनि मजा आउँछ न टेक्सचर छुँदा के छुँदा इन्जोय गरिन्छ छुने एकदमै तपाईले आफ्ना यी पाँचवटा तत्त्वहरु यो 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 र यो पाँचवटा तत्त्वहरु चाहिँ एकदमै एक्टिभ गर्नुपर्छ त्यो गर्न थाल्नुभयो भने चाहिँ तपाईले यस्तो सजिलोसँग आफ्नो एन्जाइटी अनि डिप्रेसन म्यानेज गर्न सक्नुहुन्छ अर्को फ्याक्टर छ रिकल अल पोसिबल ट्रिगर भन्छ एकदमै रिकल गर्ने के मलाई तडपाउन सक्ने सम्भावना भएको छ त्यो तपाईले याद गरेर बस्ने मलाई कहाँ गाह्रो बनाउन सक्छ मलाई कुन कुराले दुखी बनाउन सक्छ मलाई कसको भनाईले आपत पार्न सक्छ मलाई कुन बेलामा मलाई असहज बनाउन सक्छ कुन मितिमा को हुँदा के भएको थियो त्यो पनि फेरि हुन सक्छ कि सक्दैन त्यो कुराले ट्रिगर गर्न सक्छ कुनै न्यूजले ट्रिगर गर्न सक्छ कुनै मम्मीको भनाईले अथवा श्रीमानको टर्चरले अथवा सासुको कुराले त्यो याद गर्ने आफलाई मलाई गाह्रो हुन सक्छ है नत्र फेरि मलाई पछि गाह्रो हुने एकैचोटी थाहा पाउन भन्दा अहिलेदेखि तयारी गर्दा कति मजा आउँछ अहिलेदेखि म पुरै फुल फर्ममा छु तयारीको अवस्थामा त्यो याद गर्ने अर्को मोटिभेसनल फ्याक्टरको लिस्टै बनाउने याद गर्नु है मैले तपाईलाई जे भनेछु तपाईहरुले यो टिप्नु टिप्नै पर्छ तपाईले नटिपेसम्म प्रवचन सुनेर केही हुनेवाला छैन है तपाईले यो काउन्सिलिङको यस्तो मोटिभेसनल भिडियोहरु केही हुनेवाला छैन सुनुन्जेल आहाको त्यो आनन्द फेरि एकछिनपछि फेरि डाउन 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 यो मजा आउँदैन तपाईले टिप्नै पर्छ होमवर्कै गर्नुपर्छ मलाई असाइनमेन्ट देख मैले जे भन्छु त्यो बुझाउनै पर्छ त्यसपछि मैले सुधार्न लाउँछु त्यो गर्नै पर्छ यो त क्लास हो तपाईले आफूले क्लासमा जे गर्नुहुन्छ त्यस्तै गर्ने हो अनि पो रिजल्ट निकलिन्छ त त्यतिकै सुने भरमा का रिजल्ट निकलिन्छ अब अर्को जाऊ हामीले हामी होपलेस हेल्पलेस र वर्थलेस छ कि छैनौ लोनली छ कि छैन यी चारवटा फ्याक्टर पनि याद गर्नुपर्छ म आशाहीन भरोसाहीन म उत्साह उमङ्ग जोश छैन एक्लोपन महसुस गरिराखेको छु भने के छ त्यो याद गर्नु त्यो चाहिँ याद गर्नै पर्छ तपाईले त्यति याद गर्नु मात्रै भयो भने चाहिँ तपाईलाई के थाहा हुन्छ नि म पुरै अवेयर छु म पुरै सचेत छु मेरो प्रब्लम समाधानको लागि म पुरै सचेत छु म तयार छु म रेडी छु है यति मात्रै भयो भने चाहिँ तपाईलाई एक स्टेप आफूलाई अलिकति सजग गराउन अलिकति म्यानेज गराउन अलिकति सपोर्ट गराउन तपाईलाई फाइदा हुन्छ यी चाहिँ एकदम सीरियसली तपाईले यो कुराहरु अहिले मैले जति वटा भनि 8-10 वटा प्वाइन्टहरु त्यो टिप्नुस् है ल अब क्वेशन गरौ